जोजलपा समुदाय नीति संचार रेडियो उपत्यका चैना चाफुरीको मेगा हर्ज न्यञ्चना दिपी सकल सकल न्यानमी भाजु मेजु पिन्ता दुनुगलन से लस्कु स्याञ्चना ज्याजो सुनि गएछ रेडियो उपत्यका चैना चाफुरीको मेगा हर्ज सचिक पिछ प्रत्यक्ष न्यञ्चना दिगुडु अथे हे ठुकु ज्याजो हेरे छिसा फेसबुक ए रेडियो उपत्यकाको पेज हे लाइभ न्यञ्चना गुडु चिकमिसा कि न्याना चना दिगुडु सोयना चना दिगुडु तबेकु ज्याजो सुनि गएछले छिसा थौकने बजा भा थावइ चंगुडु बजारे महँगी जेचंगुडु तो विषयले खलाबला यागु नीति थौचिसा नेपाल खुद्रा व्यापार संघीय निवर्तमान अध्यक्ष लिसे खलाबला यातनागुडु वेका खप पवित्र बज्राचार्य वेका लिसे चिसा तो बजाभा गठिदु आएको अवस्था गुठन जेचंगुडु के कारण छुख कोरोना भाइरसको महामारी या कारण हेजका तो बा थावनचंगु ख अथवा आएको अवस्था सुरुको कथा टुकिया त सुधार जुई थयागु विषयले चिसा खलाबला यागु जी जासा वेगाइते ज्याजोले लस्कु स्याञ्चना पवित्र जु चिता ज्याजोले लस्कु स्याञ्चना सुबादु हजुर दक्ले नपलकला चिता ठुकु ज्याजोले लस्कु सिया छि नेपाल चेम्बर अफ कमर्स या उपाध्यक्ष चौकठा मनोनीत ज्योति गुडु केनी तिना चिता युको पिन्तर देशञ्चना हजुर निवर्तमान अध्यक्ष चुनाव दिएको तर सगु दुखया ख नेपाल खुद्रा व्यापार संघीय अध्यक्ष वेक कोरोना कारण मडुगु चिसम बुखेन जना उकी प्रति छि संवेदना व्यक्त यान्छना आएको अवस्था चाहिँ छि अध्यक्ष मरुगु अवस्था छौकठाना छिगु छि निवर्तमान अध्यक्ष न ज्यादि छि आएको अवस्था सुएको खसा अथवा बजा भा था वञ्चंगु छगु अवस्था दु उके त गुखठा सोइचन दिगु दु ठुके कारण छुखठ्या छ छिगु ठगु धारणा कठाम खासेना व्यवस्थापन सही मजुर हल्ला छ बजार थुक ठाय अस्त व्यस्त जेउनी देशे सरकार दु हना थिथि बजार व्यवस्थापन या माउ जिम्मेवारी कहितो सरकार अन्तर्गत या निकाय तनदु इनसो सही ढंग भूमिका ममितो यो कारण हैन हम बजारे चोपी तटरपी उद्योगी व्यवसाय देश अवसरी फाइदा क्याउ ज्या चौथे जिनसो ट्यागा चनौदु खासा तो ग्रासरुट लेभल चना व्यवसायी एपी खुद्रा व्यवसायी एपी व्यवसायी त्यो अनुभवै खडाउ खसा तौकने बजारे गुरिन भात ठाउन चौदु वो भात ठाउन या ल्युने कारण चाहिँ खासै कारण बरु अन्तर्राष्ट्रिय जगते भात ठाउन चौदु बरु जिउ था देशे चाहिँ सुलिराले उत्पादन त छिठा तस्मै म 90% देथे खाद्य सामग्री जिउ मको मेमेउन फुको सामान त विदेश आए जिठा आयात जिउ ख तो अवस्था पिने विदेशे खासै भात ठाउन चौदु बरु तर नेपालले चाहिँ भात ठाउनमा कारण छिरेछ तो जिसमा चाहिँ अध्ययन याउ खसा तो इले अपोइना जिउ देशे भित्र तर पि उद्योगपति त मला अथे चाहिँ इम्पोर्टर त इनसँग चाहिँ परिस्थिति यो फाइदा का हिसाब मिले जिआए कार्टेलिङ याना रहे नि सिन्डिकेट याना उकटा चाहिँ भाटका ऊर्जा चंगो जी खना चनौदु मला आठो खैले यको स्या वा चाहिँ चंगो न मरु गुली स्या भाट ठाउँ कि खनी ढाबे अत्यावश्यक कथा नि प्रयोग यु कच्चिकै भात ठाउन गारै मला अथे चिनिया भात ठाउन रै जाकी भात ठाउन के भात ठाउन के जिसा ध्यान बेचौँदै छु तर समग्र जिसा चाहिँ सोइबन ढल्ला छ मेमे हो सामान्य न भात ठाउन चौँदु गरी बिस्कुट युजगे खलासा बिस्कुटे भात ठाउन चौ चकलेट सोच चकलेटे भात ठाउन चौँदु कर्नफ्लेक्स सोच कर्नफ्लेक्स भात ठाउन चौँदु यो कोही चीज है भात ठाउन चौँदु वो चाहिँ यो कोसिया मचाउ कारण सुले गाडा हामीले सपोज that Cadbury chocolate छौ यो चाहिँ 40 रुपैयाँ का सामान्य छौ डेयरी मिल्क चकलेट या 40 रुपैयाँ बोले यो चाहिँ वेट न 40 ग्राम दुगा हजुर तर आज चाहिँ मुको यो वेट घटे जुजौ आ 28 ग्राम जिरिङ ल यो भा चाहिँ 40 रुपैयाँ जेछ मुगा हामीले सामान्य मनुन ठोक मसु स्यान्छम दैमको एभ्री डे दुरु जिसा 6 सक्स्या प्रयोग है नापौ 1 किलो यो पैकेट यो खर्च वो तौल 950 ग्राम 900 ग्राम मलाई 850 ग्राम जो 800 ग्राम जिरो हास was away from
मोनोटाइज सुएबले भात ठाम हो थे छ तर तो घटे जो यो पैसा याद मुर गाले उकटा सुएबले चाहिँ भात ठाउन चों बजारे टु अल्थो लकडाउन यो अवधि दिने सुएब खस करिब करिब 10% यो हाराहारीलाई फुक्लिए भात ठाउँ दु हजुर चिकन यो खले आउ खस चिकनलाई चाहिँ 50-60% भात ठाउँ हजुर हजुर ठोक न फुको जो ठो जो ल्याउने खास कारण मरु थन दुए खाद्य वस्तु चाहिँ ठनकी उत्पादक त मिले जिया चिकनले भात काउर गाडीला सक्ष्यान हजुर सुए खल्ला तर सरकार नियन्त्रण या कुटमया वो कारण हैन बजार हजुर योजना मी चिसा तो प्रत्यक्ष प्रसारण चिकपिन यहाँ योजना गुरु ठो ज्याजो आएर चिसा फेसबुक एना लाइभ योजना गुरु भिडियो पाखे चिकपिन सन सोयना चुना दिएको दु पबित दाई आमको छिको क्यामेरा पति चा मिले मजु थ्या चुना छिबति चा दठिला का चुना दिसा लेफ्ट साइड का चुना दिसा छिउ बच्ची काटे जसं गुरु नि छिता तो इनाप खाना यान चुना बजार बहायाको ख जसं गुरु 10% छिन हैदिला डक्को बजार याको गु सामान दु कि 10% अफ यासं गुरु नेगु चिकन या भाला लगभग 50% हे छि धैदिला थावन चंगुटो ठो अजन ट्विटर निरन्तर जा चंगुटो छौ गठाला कोरोना भाइरस यो महामारी कारण आयात मजुल धैगु हिसाबन भाठावन धैबटी खम्प्याउ चंगुटो उकि व्यापारी देश कृत्रिम छौ गठा अभाव केन चंगु धैगु न अवस्था दु ठुकियाको मूल्य निर्धारण याको ज्यागु गठा जा चंगुटो ठो नेपाल खुद्रा व्यापार संघ याको ज्यागु गठा जा चंगुटो मूल्य भा अथवा मूल्य याको निर्धारण सुनाइ व्यापारी यायु खुद्रा व्यापार संघ यायु अथवा सरकारी निकाय नै सुनाइ चंगुटो मूल्य निर्धारण गाडी उला खासना गेजी रासा जीव देशको अर्थनीति चाहिँ फ्री मार्केट इकोनोमी गाठावी के मलाई खुला बजार अर्थतन्त्र गाठावी है अनि खुला बजार अर्थतन्त्र चाहिँ सोना बजारे दु सामान्य भा चाहिँ व्यापारी त्यसै निर्धारण हुने हजुर एजु कारण हैन कुनै जीव देशको उपभोक्ता हित संरक्षण ऐन गाडु वो ऐन सुरै दौडी रासा सुन उत्पादक हगु उत्पादने उकिउ चाहिँ खुद्रा भागुली जी वो त कन इन्सा थमय उकिए चाहिँ प्रिन्टना हेमार गाडी चाहिँ ऐने व्यवस्था दु एजु कारण हैन खन भासुना तैले हामीले उत्पादक नै भाटै अथे इम्पोर्टर सुनाना इम्पोर्टर त्यसमा विदेशमा चाहिँ खाद्य वस्तु लगायत न्यागुएन सामान त इम्पोर्टेड लासा उयो भा सुना तैले हामीले इम्पोर्टर थमय तया हेमा बजारे मलाई एजु कारण हैन खुद्रा बजारे खुद्रा फसिलिटेसन नियुगलिन भाडो वो भाडो सामान्यतः चिरमी व्यापारी त्यसमा तैमुको वो चाहिँ उद्योगपति हो इम्पोर्टर त्यसमा तैमु छ अहिले वो भावे चाहिँ रिटेल सेक्टर खुद्रा पसलले त्यता चाहिँ गुली मार्जिन बिउ मलाई डिलर डिस्ट्रिब्युटर गुली मार्जिन बिउ गाडी चाहिँ वो फुक चाहिँ इम्पोर्टर हो उद्योगपति त्यसमा उद्योग गए इमसाय निर्धारण यन्त्र हुँदै वे आधार चाहिँ बजार चाहिँ मूल्य निर्धारण जीव छ एजु कारण यको सामान्य जनता ठ्याचुनीमुको अझ पत्रकार पासपिसँग टकेन ठ्याचुङ मरिएको छ इन्सस्टले बजार न भाठाउनी उठौ जी वो खुद्रा पसले भाट कल्ला रे चाहिँ मोटिभेसन हजुर छारा सामान्य उपभोक्ता चाहिँ बजारे भाट ठाउँ गबले सिले हामीले वो खुद्रा पसले वना सामान्य आउन्दा छ बजारे भाट ठाउँ गानिससी अथि जीवले इन्सस्टले भाट गाटी खुद्रा पसले थे चुनी जबकि बजार भार गाट्यो उत्पादकको इम्पोर्टर त्यसमा कायम हुन्छ यो को दैथेला खुद्रा भाट निर्धारण यागु ज्या महासंघीयको जिम्मामा नेपाल खुद्रा महासंघीयको ओके जेचुनीमा खुद्रा व्यापार सँग चाहिँ छौ चाहिँ ट्रेन्ड का रेल चीजे गुली मार्जिन पे उडगा हजुर सपोज दा जाकी ढल्ला छ छपरा जाकी चाहिँ 100 रुपैयाँ मार्जिन वा चाहिँ 50 रुपैयाँ मार्जिन लगाते यही छ वो चाहिँ अब बराई 700 रुपैयाँ मम्लेन कि मार्जिन 50 रुपैयाँ खर्च थौकरे वना 1600-1700 वहाँ छ न वो जाकी छपरा चाहिँ 50 रुपैयाँ मार्जिन पे छ अरे जाकी जो लाछ 100 रुपैयाँ मार्जिन पे हुँदैछ नि क्या वो यहाँको ठिकै जे वसा न इमसा पर्सेन्टेज आधारले हाटे बियन्चोमहरु खुद्रा व्यवसाय त्यसमा मलाई अथे मे सामान्य गाडी हो सामान्यतया 10% मार्जिन तया इमसा यही ठाउँमा यानो चीज है 10% मार्जिन तया चाहिँ यहाँ चाहिँ नि क्या अब वो चाहिँ अन्डरस्टुड थे जे चाहिँ वो सुनानो सुना चाहिँ माउमको
सामान्य ठाउँ व्यवसाय न ठाउँमा सोया ठाउँमा तैपट्टि भाग जुल यहाँ चाहिँ मलाई मे भुलिन चाहिँ पैकिङ फूड तो वही यहाँ पैकिङ फूड चाहिँ उत्पादक वा इम्पोर्टर है एमआरपी की प्रिंट करना है माओ चलन जो का है वो चाहिँ इम्सा या नहीं तर कयौं चीज चाहिँ थिएन ज्याचौं ठाउँ पनि कि उत्पादक टेसँग अथे चाहिँ इम्पोर्टर टेसँग चाहिँ बच्चा अपो भाटे आयो एमआरपी लेगा एमआरपी दियो मैक्सिमम रिटेल प्राइस दियो नि मलाई एज अ सोना चीज इंसान 200 का चाहिँ एमआरपी टोकाइन हाल्ला लाछ वो चाहिँ गल्ने 195 म्युसानो ठौला जनि यो मलाई यहाँ न उत्पादन त चाहिँ बजार चाहिँ वेचौँ गुली चाहिँ इम्सा भन्छ अपो मार्जिन टाइटल लाला छ रिटेलर टेसँग ठौकने बजारको कम्पिटिसन दु वो कम्पिटिसन फेस आउ निम्ति चाहिँ इम्सा चाहिँ कम्पनी त्यो भाष यहाँ दङ्ग नियुक्त गर्न चलन चाहिँ उइचौँ ठौकने बजारे त्याबले छगु प्रक्रियागत हिसाबमा सहयोग खसा छुन सामान बजारे वइ व बजारे वेगु इले चाहिँ एमआरपी धका छगु व्यापारी तेगु छगु गु संगठन सुयाना व्यापारी ते सहयोग निर्धारण याना चाहिँ बजारे छोइजुल उकियाको जानकारी नेपाल खुद्रा व्यापार संघ त बिगु जुल अले संघ चाहिँ ठुली ठौयाको भाडु रगा चाहिँ प्रकाशित हेको जुल छगु कठा चाहिँ झेगु ठौ मूल्य निर्धारण जेचौंको कारण छगु चाहिँ हिसाबमा ठुकठा जेचौंको ख यको हट्टगा ठठिया जेचौं ख हैबले यदि सुनान भा चाहिँ ठौयु कने ठकाट छौ कठाला ठु कृत्रिम हिसाबमा अभाव केना चाहिँ हट्ट ठकाउ खसान तो नियामक छगु निकाय सुना चाहिँ तो भाषा ठाउन ठुकठ कारबाहीमा धैपटी सोयुपटी निकाय चाहिँ व निकाय छु ख व नेपाल सरकारीको निकाय ख अथवा उकियाको जाँचबुझ चाहिँ नेपाल खुद्रा व्यापार संघ यही सोयु ठ्याक चाहिँ आपूर्ति मन्त्रालयको मलाई आपूर्ति मन्त्रालय अन्तर्गत उपभोक्ता हित संरक्षण विभाग वाणिज्य विभागमा रहेबिट महानिर्देशक थियो अन्तर्गत चाहिँ गतिविधि जेछु मलाई रेगुलर अनुगमन गयो सुन चीज बजार चाहिँ अनयुजुअल कथा ठाउँ आउँछ छा ठाउँ नगाडी विषयले एनालाइसिस हो मलाई यदि अनुसुन गलत जचाउँदा छ गलत ढङ्ग चाहिँ व्यवसाय त्यसमा फाटकै छन अरु छ आइया पिन्ट कारबाही आयो ज्या ठेटे पुग चाहिँ वो संस्था आखे चाहिँ जीव सरकारी चाहिँ उपभोक्ता हित संरक्षण विभागको माध्यममा चाहिँ जीव तर जसमा आशयना कथा चाहिँ अनुचौकी कर्मचारी त्यसमा ठोक भूमिका सही ढङ्गमा निराचौं चाहिँ खनिमरो अpo हैन त व्यापारी ते पाखे प्रभावित जचौं चाहिँ चिसा खना जान गाउँछ वेक अप नि भूमिका चाहिँ गन्ठालको भइठ मूल्य निर्धारण बजार हजुर बजार आउँगा जुन हो चिज पसले बना चाहिँ एमसा कारबाही आदि छु जब कि बजारे मूल्य वृद्धि या मलाई टकाको चीज है सम खुदा पसले छुए धाडे छ चाहिँ दैम हजुर ओ इंसान मन्त्रालय चम्सन ठुक ठु एसा न इंसान चाहिँ व्यवसाय कारबाही मिस्टर वेज पनि मलाई त कारबाही पनि जसनी हासा दया ओख्या हैथे ए टालो जय सोते बिसा चाहिँ खना चना हजुर ठुकियाको निर्धारण सुनाए गथे कि आपूर्ति विभागमा सिंगु ढैदिला निरीक्षण यही उकियाको बारे चाहिँ अनुसन्धान यही तर वो छगु निश्चित मूल्य लदै ठुक्यो आधारे चाहिँ बजार अनुगमन जुई वो आधार छु खुद्रा व्यापार संघ ब्याटको रेट गु हरेक दिनको मु भागुपटी ब्याटको वो अनुसार चाहिँ अनुगमन यही खला कि गुखठा यही ख अथवा सन्दर्भ चाहिँ गेजिरहेछ या माउ खजाइ छुरहेछ छुन सामान चाहिँ चिठा चाहिँ गु बजार हाटै तै वो भा उपयुक्त खकिमको गा सिज्या चाहिँ वनी कर्मचारी देव मलाई वो कर्मचारी देसँग अध्ययन यामा सिकिमा आगा उत्पादक छौ भाटै बेलाछ उत्पादकमा तैगो भाए रिजनेबल खकिमको गाडी होला वो अध्ययन यामा खरे तर वो मयाउ कारण हैन ठौकने बजारले चाहिँ भाजे अस्तव्यस्त जसको कारण फेजिए तब कि छो तर एक्जाम्पल लगाडी हो ठुक्सी चिकयो भाइ पुठाउ त्यसो यहाँ न्यो लकडाउन या इले चिक 1 लिटर भार गाडी हो 155 रुपैयाँ हजुर अब 155 रुपैयाँ चिक चाहिँ त्यो लकडाउन टको वबले ठाउना 265 270 रुपैयाँको थियो 155 चिक हजुर
तर वो छ्या ठाउँ गाडी चाहिँ खजाइ सरकारमा चाहिँ सही ढङ्ग अनुसन्धान मया खालि उद्योगपति त्यहाँ फोन नियन चिकन भारत ठाउँ नि छ्या ठाउँ रहला अलि उद्योगपति त्यहाँ जवाब ये अफ काटो विदेशे भा ठाउँ एजिनेना ठन्न ठाउँ हुँदै तर जब कि बजारे खुलिन चिकन भा ठगया बजारे चिकन तो वेचहरू वो फुक्कै चिकन चाहिँ फुलाउने स्टक ख वो चिकनले एमआरपी जम्मा 210 215 प्रिन्ट एन्ड आउट ढ्याब्लेला 210 कि प्रिन्ट एन्ड आउट अर्थ उत्पादकले 210 खुद्रा मिठाउ भा प्रिन्ट एन्ड आउट खन तर वे चिकन चाहिँ 265 270 तक कया मिलर गरे हामीलाई वो सही ल मजुले नि छ मलाई ए जुसान अब सरकारी कर्मचारीसँग सही ढङ्ग चाहिँ भूमिका म मिलर गाडी काट्ने जीसँग सामान्य मनाउन ठु गलत ज्याचौँ दुर्गा तर सम्बन्धित निकाय बिच वो खैर चाहिँ अनुसन्धान या गलत छ कारबाही या यहाँ ज्याचे छ चाहिँ खनमरु भन्ला अटे बजार अखाद्य वस्तु त नला पनि हुँदै छु नि हजुर यहाँ विषयले न अङ्गमा क्या ज्याला इमेल ख खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग ख तर इन्सान स्वयं भूमिका मिटा छ वंगु तो लकडाउन इले जिसा ये कुछ समाचार नियन होदु टेलिभिजन सोयुदु पत्र पत्रिका बनाउदु कि करिब 5 करोड 70 लाख बराबर या डेट स्पेयर जो खाद्यान्न त कलंकी छौ चाहिँ गोरामे चाहिँ जोनगा प्रति हुन 5 करोड 70 लाख चाहिँ डेट गुनिनु डेट एक्सपायर जिनु खुबी सामान्य हजुर अन चाहिँ जनासर डेट भुया नु डेट प्रिन्ट याना छौ तपन जोन हजुर हजुर खा तर यसना इन्टे खासै कारबाही मजुला अपार हो मलाई बदमाशी ज्याजे चौपिन त उल्टा झन हो अपार बदमाशी या गु कम्पनी बाखे ज्याचौ ख वो कम्पनी मालिकहरु चाहिँ सरकारमा चाहिँ राष्ट्रपति बाखे ठुसी चाहिँ सम्मानेर मलाई डाले गुली जीव देशी स्थिति गेरुर गाडी होला एजे चाहिँ त्यो सरकार त बच्चा के जिसमा चाहिँ अनि भूमिका त विश्वास या फैचौं चाहिँ मुर्गा चिसले अरे खाना डाबले छिगु डोप सरकार व व्यापारीको मिलेमटे जे चंगुठा खाठो निश्चितै रुपैयाँ खर्च तर रवि मिलेन व्यापारी इमी चाहिँ सरकार प्रमुख त अनि कया कर्मचारी त नपाइन्छ चाहिँ सम्बन्ध बानुहुन्छ नि इनका मामा विलियमसन बाली हुन्छ नि फुकै हुन्छ नि चुनाव भई चन्नाबी फुकै हुन्छ नि यो कारणले इमी चाहिँ सरकारले सौंपिने नभएको सम्बन्ध ख नि वो सम्बन्ध यो चाहिँ दुरुपयोग चाहिँ फैले बजारे याङचौं चाहिँ खाना चाहिँ छिगुठो वेबसाइट नेपाल खुद्रा व्यापार संघ वेबसाइट चाहिँ थना 17 18 19 तो नम्बर चाहिँ बदमास तेल प्रति लिटर नापायो मु 115 मलाई वया लिपा आयो 220 तका तैटको दो सनफ्लावर 140 आएको 240 घ्य नापा 125 आ 210 नेपाली घ्य 700 आ 900 टोकना रेट ला तैटको दो तो रेट कथा गु मुन्टेसा गुल्टक टुकी सोया चाहिँ तो नापा थेदु आ ठुली ठिके जुल ठुक्यो कारण ठोख रहेपटी अनुसन्धान याको कथा मुन्टेसा सोइचंगु दुकी मरु अयो छु खुद्रा व्यापार संघै त चाहिँ अयो रिपोर्ट वइगु अथवा न्यासनिनिगु अयो छु जेचंगु दु याखे खासे सामान्य उपभोक्ता टेसँग चाहिँ इली चुटा कैचौ जिसा मखना ठिके जुल रे ठिके जो साम याना चंगु दैछु नि मलाई याना उपभोक्ता त कमजोर जो कारण हैन तो गलत नियत जेपी व्यवसाय त्यसमा फुक्यु चाहिँ फाइदा कैचौ जि चाहिँ महसुस हुन्छ जब तक उपभोक्ता सचेत जिमा हुनी इन्सान सुन खाद्य वस्तु चाहिँ थोरै तक मुसा ठिक खनिकार घाटेको चाहिँ मूल्याङ्कन यो यहीमा पनि अबले तक उपभोक्ता त खराब मन सानो व्यवसाय यही पिसा चाहिँ झंगा लान्छौँ दैछु एजना उपभोक्ता त्यही जिसको जागृति माउ जिस खराब चला यो को खर्च जिस नि जापानले चाहिँ सुन चीज भात ठाउन लाग्छ उपभोक्ता त्यसमा वो खाद्य वस्तु त नेवे इन्सा चाहिँ टोटली बजारे सामान्य परिष्कार नि जीवले चाहिँ बाध्य जिया व्यवसाय त्यसमा यो भात पकामा अवस्था हुई मलाई अथवा चाहिँ क्वालिटी मामला आउँछ क्वालिटी मानकमा अवस्था हुई तर छिटा यहाँ खे सुये सुनान यहाँ चाहिँ मखना तर सुखनाले ढाबले जिमी व्यवसाय अञ्चलले गु चीज चाहिँ भातसँग ठाउने नि
एकदमै अनावश्यक कथा ठाउँ जचुनी भयो तर झन् अपो मनोटेसँग ठिकै सामान्य ज्ञान बिछु हजुर जतिके यको अनुभव ज्ञान खचो चाहिँ रहर के का रहर के चाहिँ उहिले चाहिँ किलो 105 10 लान्छौँ के चाहिँ छकमा ठिकै ज्यावना 230 टका थिएन अब ठिकै डबल ठिकै जोब्लेला मन त्यसमा नेउ प्रोडक्ट जिउ खर्च तर झन् 230 झन् धाबलीमा मनाउ पिसा त गन वे रहर के चाहिँ ने उठाले त हजुर उही आछले सर बजारे जिम्याने खोजला अलि भा चाहिँ क्वाए म आठ्याउ कट जिउ बानी उपभोक्ता टेन ग्याउना छ ठिकै मेमे पिने नि अनि जिमसा ठिकै नै छ गा के ने फद्दा छ समाज यो प्रतिष्ठा ठाउनी समाज यो बच्चा फुर्ती बढेजी यो कठाउन सामान्य उपभोक्ता टे चाहिँ स्वभाव चाहिँ जिसँग खाना चला सुची ठिकै जुल होला झन् वे हजुर दमु ड्याल समाज चाहिँ नमकिले हेपेगा ठिकै मला नजिकको पानी के नाना बजारे भात ठाउन चौ जिउ चाहिँ एनालाइसिस का ठो चित सौला ढाइदिला ठो मनो त्यही छौ सामाजिक स्ट्याटस के नि हिसाब न जुला मेगु छु विकल्प मडुको कारण न थते ठिकै सामान हे न्यायमा अवस्था वइचंगु खला कि विकल्प दुसाना मन त चाहिँ गु ठिकै उठाइनि छगु ठिकै जुपटी चाहिँ बाला ढैपटी न छगु मन त्यही साइकोलोजी जु कारण उखठा जुको खला साइकोलोजी यहाँ जसन गाद नि विकल्पलाई मरुए मखोनी जिसन के ने खस के हुन चाटा चिटा किसिम केटा ने पनि जिसन मगला जाके सोसन बिलमिछि किसिम उदै ठौकनेला जाकेला थुली भेराइटी दुकी जाके जगे सोसन सचिव किसिम भेराइटी चाहिँ जिसन खला थुली विभिन्न कम्पनी ओके चाहिँ कम्पनी ब्रान्ड न्यू कारण हैन जाके वे जुसान यो भा चाहिँ चेकवे जचौन जिसन खला छ रुमेसो भन्छ नाचले जु कम्पनी विज्ञापन सुना भन्छ अपोय वो चाहिँ वे जाकी चाहिँ भात ठिकै आसन मनोटेसँग चाहिँ वे जाकी न्याङ छु प्रडक्ट विज्ञापन यो प्रोजेक्ट सुनि नि वे अपोसियन यही अहिले भन्छ चले दिला चाहिँ सब थयो चाहिँ प्राइसिङ यही बेला है इन्सा चाहिँ भन्छ प्रिमियम बजारे नाचले जो प्रिमियम क्या देखे चाहिँ इन्सा चाहिँ अहिले सबरा चाहिँ सचिनी छ ठिकै नामिया चाहिँ हुँदैछ नि एसान सामान्य जनता चाहिँ वे न्याङ हुँदैछ नि क्या कारण जिन्दगी खासना छि उपभोक्ता त पनि जागरुक जो खनिमहरु मलाई बजार छोटो मिखा टिसिना इन्सा चाहिँ यहाँ बेला चौधु बजार चाहिँ बजार सु चर्चित जो मलाई यहाँ चीज प्रचार दु यहाँ जो अपो उपभोग या चौधु एजा चाहिँ बजार यो इमानदारी पूर्वक जान चौकी यो व्यवसाय त न रहेछ नि अहिले यहाँ भी व्यवसाय चाहिँ विस्तार बजार पलायन ज्या चाहिँ उनी गए हजुर हजुर ठोचको हिसाबमा चाहिँ व्यापारी तेको नीति छको सुवर्णय खजीमा यदि ग्राहक त्यसमा चाहिँ छु ठिकै वहे यहाँ त बजार भा अभ्यास कम सोचे ठिकै जुल का ठिकै जो रहे हिसाबमा चोनीको छौ हिसाबवाला व्यापार तेको लागि बाला वे खन्सुला देशो लागि गठे छु अथवा बजार भा ठाउँ न्यू ठुकिछु कर न वहे हिसाबमा ठाउँ वही अहिले देशे बालेको ख गठे ख सरकार सही ढंग जैन यो फसल बजार के भाठाउने मुख दक्षिण नापायो ख मलाई अलि बजार के भाठाउन ढाउ त सरकार त कर बढे जिन म कर अपोगुन म वर्गा दिउला जिउ बजार चाहिँ थुली अस्त व्यस्त दु मलाई सरकारी नियन्त्रण न मरु व नियन्त्रण सरकारी नियन्त्रण मरु लिउने कारण गा दिउला सरकार थय कारण ख चाहिँ ईमानदारी पूर्वक सुनान व्यापार व्यवसाय या ढल्ला छ वो चाहिँ बजारे टिके जिलो इन त चाहिँ ईमानदारी पूर्वक ज्याया वातावरण दिएका त मरु सरकार बाकी छालले ऐन नियमला दु ऐन नियम यो सही ढंग चाहिँ प्रयोग जाचङ मरु बदमाशी आइपी सँग चाहिँ वो चाहिँ निर्णायक थासे चौथी ख माना आया पिन त याना तै इन्सा तै थे या पु अवस्था भइले अर्बौं कमाई किसान कर पुला चाउँदैन तर समस्या खुद्रा व्यवसाय न चाहिँ बरु वर्षे कम से कम चाहिँ कर पुला चाउँदै छ तर ततार हामी व्यवसाय त्यसमा कर फुल म्याक्युलाई इन्सा विभिन्न कठायो चाहिँ खर्च त केना दि एजुले इन्सा चाहिँ झन् कर फुल म अवस्था होइ छ मलाई एजिया खासना ढाउ खास आयकर पाखे चाहिँ सरकारले यो कोटेवा डाउ चाउँदै मको सरकारी आम्दानी निकाल्यो चाहिँ भंसार बाँकी अपोज जाउँदै छ नि मलाई
व्यवसाय त्यसमा इन्कम या पाके चाहिँ यो कर चाहिँ उठे चाहिँ दै म आफू क गाडीहरु सरकारमा सही ढंगमा ज्या मफुले लिचो त्यो चाहिँ यो कोसिया चाहिँ वा चाहिँ चोएन म हजुर ज्याजो न्यन्जना दिगुडु ज्याजो रेडियो उपत्यका चेना साफरिको मेगा हर्जे सिकबिन्सा सोनिगाया स न्यन्जना दिगुडु जिखा प्रज्वल अल्ठाउँ झेलिसे नेपाल खुद्रा व्यापार संघीय निवर्तमान अध्यक्ष पवित्र वज्राचार्य दी वेकलिसे खलाबला चिसा व्याकचना गुडु पलख छि दिपाकाको छि दिपा ढुंगा हाना ज्याजुले चिसा अजन तो व्यापार यागु खंज्या चंगुडु बजार भायागु खंज्या चंगुडु तो थावनचंगु कारण चिसा कुलेगु कुटायागु जी वयालिपा तो बजा भाग कोकागु नीति आ छ्या फै कुकठा सुसु निकाय त सक्रिय जीमा वो विषयले न चिसा खलाबला यागु जी पवित्र जु ज्याजुले चना दिशा पलख दिपाकागु जी वयालिपा छिहाना ज्याजुले दुहाबेगु जी ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल थगुहे अत्याधुनिक पीसीआर ल्याब कोरोनाया नमुना परीक्षण यानावया चंगुडो आवया बिरामिया सुविधा नीति छेवना स्वैप संकलन सेवन सूर्यागु जानकारी पियाचना थप जानकारी नीति मोबाइल नम्बर 980212 स्वापु तया दिशा नप विदेशी वनी पिन्त पीसीआर टेस्ट मान्यता प्राप्त दुगुना जानकारी पियाचना ग्रान्डी इंटरनेशनल हॉस्पिटल providing best of care with compassion. चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय। जहाँ गए पनि बाटो जस्तो भए नि छोड्दिन साथ तपाईको जस्तै बाधा आए पनि किनकि म हिरो एक्सपर्ट छु तपाईको जोसु तपाईको हरेक च्याक्रो म बलियो साथ हुँ सधैँ तपाईको किनकि म हिरो एक्सपर्ट छु। अफ-रोड एडभेन्चरमा रमाउनेको पहिलो रोचाइको बाइक जसमा छ 18.4 HP इन्जिन, ड्युअल पर्पोज टायर र रियर मोनोसक प्रविधि हिरो एक्सपल्स 200 हामीमा छ हिरो। रेडियो उपत्यका रेडियो उपत्यका चेना साफरिको मेगा हर्ज नियन्त्रण दिपि सकला निनमी भाजु मेजु पिन ताखना सका लस्कु स्यान्चुना ज्याजो सोनिगया स जुनाजी प्रजल साके चिकपिन हने दावेट नगदु ठुकु ज्याजो चिकपिन स रेडियो उपत्यका चेना साफरिको मेगा हर्जे सुठसिया च्यातात्या इनिसे गुतत्या इटक नियन्त्रण दिगुदु ठुकु ज्याजो शनिबार आइतबार अथवा मंगलबार व बिहीबार चिकपिन स नियन्त्रण दिगुदु तपाईको ज्याजोले चिस नेपाल खुद्रा व्यापार संघीय निवर्तमान अध्यक्ष पवित्र वज्राचार्यले से चिसा खलाबला एन्चना गुडु बजा भा ठाउन चंगुडु बजा भा ठाउंगु कारण छुख ठुके विषयले हे चिसा कुलेगु कुटा एन्चना गुडु आक्रा छका चिता ज्याजुले लस्को स्यान्चना हजुर बजा भा यागु खलान्चना गुडु कोरोना महामारी ज्याचंगु अवस्था बजा भा ठुखना ठाउन चंगु छगु कारणला त महामारी न कारण जुइफु रखाना प्याहवइ चंगुडु ठुकुल्ट कारण ख बजार भेगा देउ चाहिँ बजारे हा कुकठा दिशा जीव गाडाले खासमा डिमान्ड र सप्लाई र आधारमा नै नि सब सामान्य अर्थशास्त्रीय सिद्धान्त कथा कोइले बजारे माग यको मरुसिनी मलाई भाकवाए माउ सप्लाई पर्याप्त दु माग मरु वो कठाला भाकवाए माउ खन तर अकवटा सुजले हामीले माग मर चाहिँ बजारे पाछै ठाउँ अब यो नि तटा कारण दु मलाई कारण नै मरुला मको भा ठाउनी लागि तर उली ठाउँ न उली छंग ठाउनी माउ मको जुको जिउ चाहिँ मूल्याङ्कन गर्छ हैन बजारे भा ठाउँ या त्यति कारण छले ठोइले यको मनोट इनि प्याउन बजारे चाहिँ
लखौ मनोट पनि प्याउले बजारले चाहिँ नापलिपा गुली डिमान्ड खाद्य वस्तु लगायत विभिन्न सामानहरू वो डिमान्डले मन त नि वो लेख्न चाहिँ बजारे भात ठाउने मुआउगा तो अर्थशास्त्रीय सिद्धान्त गर्छ तर यो मनो प्याउन देउले कि मेउ छु असर लावले राले त्यो व्यवसायी त्यहाँ चाहिँ जेआईपी मन्त सामान चाहिँ किने वही वो सामान लोड अनलोड यान लिपि मनोट त कन मन्त दुकी याना चाहिँ लेबर त मरु साथी दुपी श्रमिक देश नापली बस यहाँ अपो ज्यालाकाव्य अथे गाडी त चाहिँ चले जिउन कम जल गाडी चले जिउ कम जुबले कम से कम चले जौ गाडी तेस नापली बस यहाँ इमसा चाहिँ गाडी भाडा चाहिँ अपो काव्य अथवा न खर्च त सम होलसेल डिलर ते जी वो फुक भाडा इमसा चाहिँ वस्तु सामान्य चाहिँ मलाई वस्तु चाहिँ भाडा थकै इमसा उको ठाउँ चाहिँ बजारे भन्छ भात ठाउँ चाहिँ जिसँग खाना छ अरु जिन हाज रहे थे संसार भरिए छौ चाहिँ व्यवसाय त्यो भ्याउ ट्रेन्ड दुर्गा ढासा ओ त तर पनि व्यवसायका सामान्य व्यवसाय न यहाँ भूमिका मिति भइ मको त तर पनि व्यवसाय त्यसमा जब देशे चाहिँ सुन यहाँ कठाई चाहिँ महामारी त वही बाट त रङ चाहिँ प्राकृतिक प्रकोप त जी अथे चाहिँ छुले चाहिँ राजनीतिक अस्थिरता बोलनी नि यहाँ इले चाहिँ बजारे चाहिँ असर एक त तर पनि व्यापारी देश सार चाहिँ इमसा यहाँले न्याउया छ न इन त कारबाही पनि दै मक्का बजार सरकार अस्थिर जसनी इले तटरङ दुर्घटना त जसनी इले यहाँ फाइदा चाहिँ तर पनि व्यापारी देश कहिजौँ जसनी अथनी सन्दर्भ चाहिँ सामान्य भाव बढे जीमा परिस्थिति ल ख जुन चीज भात ठाउनी खस सेले 5% ठाउनी को चाहिँ धेरै सामान्य ख तर चाहिँ थन अप्रत्याशित रूपमा चाहिँ ठाउन चौ खण्डै चौ गार्दैन वो भचा मुजी माउ ज्याचोन अनि वो परिस्थिति त हैन सम्बन्धित निकाय सरकारको चाहिँ उपभोक्ता हित संरक्षण विभाग रहेको वो विभागमा चाहिँ सही ढंगमा भूमिका मजु कारण हैन ठिक ज्याचोन सरकारले चाहिँ जिउ चाहिँ मूल्याङ्कन ख अहिले हाम्रो बजारे थले भात ठाउनीले यो असहज परिस्थिति जीवले उकिले चाहिँ सरकारले चाहिँ ढिटो दिनु लागि मलाई सरकारले चाहिँ बजार ठेले जसन कि चाहिँ सरकार चाहिँ ढुङ्गा भिडमाल नियन्त्रण या मलाई घसघस चाहिँ याउ लागि योको उपभोक्तावादी संस्था त न दुजी सस्यु नि तर ठोइले एकदमै छाकम थियो उपभोक्तावादी संस्था त उही सक्रिय ज्या न्याने वइ चौ चाहिँ जे चाहिँ खाना चलाउन मरु बजारे ठाउँ विषयले जिफामा न उपभोक्तावादी संस्थाले त पनेना क्याथे जसन गो छिमसाला सुनाना सुन्न मोवा बजारे यहाँ अखाद्य वस्तु त वइसँग छिमसाला थोकै जुटा क्यों खनि मरु हजुर सरकार ठाउँमा न इन्दिएको चाहिँ धाविया न तर एसाना यदि चाहिँ छौ टोटया लिचिला चौन जी खानाका एजिया चाहिँ ठाउँकने चाहिँ ठो कोरोना या कारण केना बजारे चाहिँ भात थकै चौदु दु चाहिँ मको त्यहाँ इले चाहिँ सामान्य उपभोक्ता पिछन त अत्यावश्यक वस्तु जग ध्यान दिया अनावश्यक वस्तु न ठोइले चाहिँ अपो होरजंगी ज्या खर्च हाजिर ज्या चाहिँ मया छ ठीक जुठै जिता हजुर चिनकिन दाइदिला उपभोक्ता समिति पनि अयुपि दु सुना चाहिँ बजार बात ठाउन साटे गुले आन्दोलन यही गुले विरोध यही अयुपति कार्यक्रम दु तर थुपाले मुजुरका दाइदिला छि थए कल नाना वेकअप इन त सचेत यागु ज्यायन दिला वेकअप इनिगु गु लिचिलिगु कारण चाहिँ छुछुटो वेकअप इन सुडाइ दि थ कोरोना या कारण चाहिँ विरोध या मखौ रखा दाइदि वक्तव्य छुन पिकागु खनेमरु छुन विरोध यागु सहप्या महु कारण चाहिँ छुट्या छ अथवा स्वाभाविक रूपमा कागु खण्डु को सिएम सा दाइ म को जिमसा विरोध यान्छ न डोडाइ का हान्छ मलाई जिमसा चाहिँ मन्त्री त विरोध गर्नु वाणिज्य विभाग महानिर्देशक त यो डोडाइ उलिए जगे खजी हो बाहेक चाहिँ स्ट्रिट वे सोले स्ट्रिट वे चुनाव छुया अवस्था न मोइले तर अति खास साथ बिना इनसा गु कठायो दबाव सृजना याउ क्षमता इम्पिडु खनि वो क्षमता ने थइले चाहिँ ठुकिया कारण छुट्याउँछ छि स्वेबले त सरकार प्रति निराशा कारण ख जिमसा विरोध याउ जिमसा माग याउ सरकार छुया फैमुगु सरकार यही गए मुक्त सोइ गए मुक्त छ्या सपिका रका अयो छौ कारण खला कि गुडगत अथवा पार्टीगत हिसाबमा कारण लिचु खण्डु छि स्वेबले चाहिँ थोडा छुट्याउँछ
छौला गुली उपभोक्ता बारी संस्था त दु पिन छौ पार्टी नप आबद्ध जेसो हुँदैछ नि अनि गु पार्टी सरकारले दे वनप आबद्ध उपभोक्ता बारी संस्था तल बुइले चुपे जेबी अनि मे कठ सेउ खस मे पिन संस्था तल दैछ नि इनके न छौ चाहिँ नाच छिए दैदिउ थे इनके न निराशा चाहिँ खरिदुगा आ इनसो जय इनसो छुट्टी ढुंगुल लासा बजारे गुली न भाठाउनी वो भाट ठगाई पि चाहिँ खुद्रा व्यवसायी त मकुर गाडियो चाहिँ आठो फुको उपभोक्ता बारी संस्था त्यसमा फिर हुँदैन अनि तर व्यापारी त चाहिँ कारबाही यामा ढगा इमसँग सतै तैले चाहिँ सरकार यही मलाई अनि उकी हेरान इपिना सायद दिक्क चाउल होला यहाँको रासा जियो म खाली चाहिँ किसी रमी व्यापारी त कारबाही हेना चाहिँ सरकार ज्याकिनो याना चुङदो वो गलत ढगा इमसँग महसुस यान चुङदो एजिया चाहिँ ठोटाइमे उली इन्यु चाहिँ भूमिका उली सक्रिय ढंग इति निहावी मोचौं कारण एज्यान खला रिथेन टाइचौंदु अरे हानो उपभोक्ता बारी संस्था ते दुनिया न गुनी गुनी मनोटो चाहिँ भटिचा गलत मानसिकता जरान वे चोपिन खल्दै चौंदु मलाई यहाँ क्षेत्र न बाला पिए दैरका ठामो पुछि छ गते व्यापारी चाहिँ एकदमै इमानदारी पूर्वक जैन चोपी व्यवसाय त न युक्को पर्सेन्ट दो यहाँ तर सीमित खराब नियतपि व्यापारी त्यसो हैन व्यापारी धालके टिपी चाहिँ नाफा खोर रहिनु होला यहाँ आरोप या अथेते त्यो सोचो सीमित चाहिँ त्यो उपभोक्तावादी संस्था चोबी मोनेटाइजेसन गले गले त्यो त तर व्यापारी त्यहाँ चन्दा चिन्ना काजी मला उठौ उठाउ कार्यक्रम यहाँ त इनके त्यो काजी उठौ जब जी नि अलि त तर व्यापारी त्यससँग चन्दा भन्छ दिया इन त छौ घटा मचाके न्याउ त्यो नि यो कारण हैन त व्यवसाय त चाहिँ स्ट्रङली उपभोक्तावादी संस्था त्यससँग विरोधी आफै छौं भन्दै छौं चाहिँ मुटु अनि मेउ खर्गाडी होला सरकारले चौकी कर्मचारी त्यो न भूमिका यहाँ मलाई मन्त्री निसके कृषि भूमिका ठौकने वन ढल्ला साला छौं व्यापारी नभई भ्याफुको चाहिँ मन्त्री नभई छौं व्यापारी म भ्याफुको चाहिँ सरकारले चाहिँ कर्मचारी त्यससँग नभन्छौं जेसली मलाई बजारे भए थाहा आउन ढल्ला व्यापारी सुधाइ वे भए चाहिँ कर्मचारी त्यसमा दै त्याबले अनुना हाउनु छु अर्थनहरु मोर्थे जिन पनि मलाई एजिआई त्यसमा छुलेर त बजारे न्यागु परिस्थिति वसा न जे उपभोक्ता जागरुक जी माला यो परिस्थिति जिसा छुया से बेसी को जिसा न बिचाया फे माला थ म चाहिँ सुये वास्तवमा फुक कर्पिसा यान्दी मार्गा पिएचन नाला छ वो चाहिँ जुइ थे चाहिँ कुनै परिस्थिति जुइ थे आउ खा चाहिँ जी चाहिँ मर्गा हजुर एजिआई बजारे अनयुजुअल कथा मला जे माउ कथा चाहिँ छुना चिज सामान्य भाथा हुन छ अया मनै बि उपभोग मैने बि अया पछि कथा चाहिँ वना विकल्प मालियो विकल्प छुरो अया पाला के बोले जिसा प्रयास यान गर्न लाग्छ बजारे चाहिँ अलि विस्तारमा भागमा आवे अवस्था जी बजारे गाडीहरु व्यापारी त्यहाँ होला थमा हेटो सामान सुइकेमा मलाई ठिकै छ कि यहाँ चाहिँ मचुलो लाग्छ इन तरु नोक्सान जी एजे बजारे जब डिमान्ड कम जी इनसा चाहिँ थै सामान नोक्सान मजिकिउ लागि न भाको के या मि उठाले उली चीज दला चाहिँ डिस्पायर जी त्यहाँ चोन नला छ छौले छौ फ्री बिया मि चलन न दुनी मलाई नोक्सान को लागि मलाई थियो खै त चाहिँ जिसा चाहिँ ध्यान तया उपभोक्ता त्यो स्वभावै परिवर्तन हे फरक हल्ला छ बजारे चाहिँ ठुको ठाउँ भाटा आउने थियो म छ बग्दिउ कसै चिउ नेपालले ठाउँ कुनै भुलिन वस्तु सामान्य भाटहरू अन्तर्राष्ट्रिय बजारे वना सोल हल्ला छ तिमी भाव जिउ भा चाहिँ झनै झनै अठे ज्याछु छौ सामान्य छौ चाहिँ चकलेट रे खला छौ चकलेट चाहिँ झिसा ठाउँ चाहिँ सछियामा छ वे चकलेट झि चाहिँ इंग्ल्यान्ड उना यादा छ अन्न जिउ नेपाली देवा सचिदा त्यो त्यो चौँदै जब कि अनचो पिलिउ चाहिँ आए मलाई यो पुरै यो खान छ जिउ चाहिँ सचिदु अफो कमै पि मनो टेटा न सामान्य भाव उलिए अल झि चाहिँ ठुली मो कमै पिन्छ न उलिए भावनिया माउर गाडी होला बोला निश्चित रुपैयाँ मखो हो मलाई चिना उडने माउ पिन्छप्सा गु लवने इन्सान यो लवने यो खाने अति खासा न झिखायो भाव पिनि भा छौए जसो छु हो एजियाना चाहिँ झिखा चाहिँ ठुको जिपको ठंगुने ढाउ खासा लवने चर्पी वर्ग सुले हेरला छ उत्पादक हो इम्पोर्टर र चाहिँ खन्दै जोडो मेबी तहै पिन्छ चाहिँ सामान्य लवने इन्सान व्यापार व्यवसाय हुँदै छ चिसा चाहिँ ठिकै माने हजुर थोय दौराने यावत चिसा खन नियन्त्रणा ठ खुद्रा व्यापार यही पि व्यापारी त्यता चाहिँ कारबाही जो लगाना उइचंको
वो कारवाही यो विषयले छुम्पति चाहिँ खकन्दिसा गजा पिण्ड चाहिँ कारवाही जसंगु टो भा ठकाना मिया चोपी ख अथवा कृत्रिम भायाना चाहिँ मिया चोपी ख गुली खाना ठना पुलाङ्गु स्टिकर या नु स्टिकर टिका चाहिँ भाटया मिया चोपी न कारवाही आगो खना छुटु आएको अवस्था गुल्टका कारवाही त जेचंगु टो खुद्रा व्यापार यही पि व्यापारी दिएको तो जी नाचन धारु न तो कारवाही यामा तहरु चेयु तह ख मलाई सारा म भा निर्धारण यही पिला उत्पादक त हो इम्पोर्टर त खरका जिना छ धारु न होला तर बजारे अनुगमन चाहिँ खुद्रा पसले पनि अलि खुद्रा पसले भने इमसा मिया चौ सामान्य भात गो यनि निन्छ यनि बिले उ सोना चीज सची मिया चौ दछ अलि छौ यहाँले छ गुली टुरिस्टहरुका इमसा चाहिँ यनिका अनि यसले इमसा चाहिँ सले बिल न छौ खरिद बिल सेवालर गाडा इमसा मलाई हजुर यहाँ बिल सेवालर गाडा अनि बजारे चलन चाहिँ गेजे चौडु राछ तो इम्पोर्टर टेस वा उत्पादक टेस सही बिल दिमा बजारे तो खुद्रा पसल देट हजुर सोना चीज चाहिँ छौ खुद्रा पसले 100 रुपैयाँ यहाँ तो दस उइतो चाहिँ बिल गुनी प्राप्त जति होला 80 रुपैयाँ बिल प्राप्त जसो जसो तो छा जोडे गाडाले उइले यो एको टाको कारण त रुगा छौला भन्सार छल्याउ लागि अन्डर इनवाइस्ड गाडा है मलाई वो इम्पोर्टर चाहिँ सोना चीज 80 रुपैयाँ झिकै आउ खस वो सामान्य अनुसार चाहिँ 20 रुपैयाँ मूल्याङ्कन हेरा चाहिँ इम्पोर्टर भन्सार कम्पनी लागि अनि 20 रुपैयाँ इम्पोर्ट या मेसा भिडियो चाहिँ 80 रुपैयाँ बिल ल बिपै मको अनि इमसा सेल ल्याले छिटो बिल माला हल्ला चाहिँ बिल बिए चाहे जिमको बिल छिस करे एना चाहिँ इनके काला हल्ला छ वो 20 इम्पोर्टर इम्पोर्टेन्ट सामान खर्च ओ छिटो 25 रुपैयाँ बिल बेबी छिटो मला ए जिल्ला सम चाहिँ सामान्य व्यापारी चाहिँ अनुगमन वेले का छ यहाँ खरिद बिल केले रे वो बिल केले फै मको आ बिल के नल्ला छ न वहाँ चाहिँ छ कम मूल्याङ्कन बिल के नि तर वहाँ मिया चाहिँ अपोजिटमा जिल्ला कारबाही जिल्ला स्वाभाविक छ ल मलाई त्यो कुरा चाहिँ बजारे गु तरबी व्यापारी यहाँ चाहिँ बदमाशी दु नि वो बदमाशी सराफको सामान्य खुद्रा व्यापारी भुवेन जोड हजुर तो लकडाउन या इले खुसीबु पाके छ व्यापारी र जोन मलाई जना पुनामा बिलौटा हजुर मिसामा पसले चौक वो पसले त जना कुनै बिल अब त्यो छा कुनै रहले वहाँ चाहिँ चिनी मिया चौ ल भा ठिकै ख मलाई छौ चाहिँ खरिद बिल के होला अब त्यसरी खरिद बिल वहाँ किन बोले बेटा 2 लाख डान्स जरिमाना होला यहाँ टालो स्थिति हजुर अथे त्यसले कुनै मोनोटाइज चाहिँ छले पसले चाहिँ यहाँ आउनेले पसले चाहिँ ठौकुने खाद्यान्न पसले उले बिल चलन मरुका खाद्यान्न पसले के मको मेमे पसले न चिथा बिल चलन मरु बिल काइ दिन क्याउ चलन मरु अलि पसले चाहिँ अनुगमन वेले अति बिल बिया मचन नला छ इन्तना चाहिँ कारबाही हुन्छ होला अब वर गादियो चाहिँ एकदमै अनावश्यक खगा पसले यहाँ म मी मेसी सो अन्डरस्ट्यान्डिङ चाहिँ वे अनुसार चाहिँ कारबाही जसन माउ खने छ मलाई तर छले साले बिल मत दिउ चाहिँ सरकार कारबाही हुन्छ नि आ बिल बिउ मबी बजारे गो प्रब्लम दो वो प्रब्लम छा बोले रहले जिना छ दैथे तर हामी व्यापारीले चाहिँ इम्पोर्ट येले अन्डर इनवाइस र इन्सा चाहिँ सामान ठिकै अलि इन्सा छिटो सही बिल बिमको छिटो सही बिल मोइ कारण हैन अलिसम्म खुद्रा व्यापारी न अलि सही बिल बिफै मको वक्ताइटा वो समस्या गाडी होला स्रोत निसे वइचो समस्या कन भन्साल बिन्दु निसे वइचो समस्या क अब भन्साले उना चाहिँ नियन्त्रण याजी मको तो कर्मचारी त्यससँग मलाई सम्बन्धी निकाय छ अलि दक्कै पेया छ खुद्रा पसले होया चाहिँ छौ बिल गोहरका ढाइ ल्याएर होला मिलेजी मजुलो भयो मलाई समस्या छ चाहिँ ठोक स्रोत फोर्जल लाला छ वो स्रोत वो फुक लट फोर्ज हो नि डाटे तो ठुक बजार सिंक्यु ज्या चाहिँ सरकारी मलाई कर्मचारी त तर व्यापार त मिलो मतए जचनी खतो आ ठोक चाहिँ सक्छु मलाई सरकारमा छु पत्रकार प्रशासनमा छु यो कोसिया छु तर एसामा चाहिँ छलेरले वो गो बदमाशी यही पेन्ट दिन्छ कारबाही आमफु अनि सामान्य व्यवसायीहरुले चिची रहछौ इस्युले कारबाही हैन दुख बियाछौ खन्दै तर यहाँ गए आसँग खुद्रा पसले त कारबाही आजिया बजार भा चाहिँ ठाकवा जियो अवस्था चाहिँ जिस चाहिँ खना चौमोल छालले सुनानो बजार नि बिस सचिन याना मला गुइरका नि बहो सचिन यार के न सचिन यार का बा सचिन चिरगा मिमा सचिन का पिन्ड कारबाही म याओ मलाई अलि सचिन यार का सचिन चिरगा मि पिन्ड कारबाही आज मिले जिउ खमक्ने गु हाल्दैन
मजुर खख खालि चाहिँ जनता त केनिउ लागि पत्र पत्रिका समाचार भ्यू लागि टेलिभिजन समाचार भ्यू लागि चाहिँ त्यो चाहिँ नाटक यहाँ चल्नु थियो जिमसँग चाहिँ महसुस यान्छ हुँदो कि चाहिँ सही जी हजुर खुद्रा व्यापारीपट्टि बिल योगु खलान्तिला चिसंको लेगुले अगर के सामान्य नियमका बिल छौन बियारिस धाबले बिल मरु ढाका थाइउन अयोपट्टि दो वना अपना चोहे चोसान फ साधारण फोटे चोया चाहिँ काठुली ह भारका बिउपट्टि प्रचलन दो त खुद्रा व्यापारी छ बिल योगु प्रचलनै मडुगु ख अथवा मबिउसाजिगु ख गरे ख अथेन मगु खासना चाहिँ खुद्रा व्यापारी त धापाबाट सियाना बिल चलन मरु बिल का चलन न मरु खुद्रा व्यापारी सन थस्या जेपी व्यापारी त कि बिल कै जौदै मगु ए जान सन बिल चलन मरु चुनिउ ख अनि खाद्यान्न व्यवसाय त खलाउ खसला आफुले कम भलमेन चाहिँ कारोबार जचनी गुमेसा वया से चुरो निफो बिरगा वइचनी आया भन्दा बिल चलन मन त सिनी चाहिँ एक बिरगा न न्यावेचनी 8 किलो बिरगा न्यावेचनी मलाई एकदम कम भलमे चाहिँ न्यावेचनीले अनु चाहिँ बिल चाहिँ परिस्थिति चाहिँ जिमक्का तर एसाना ठाउँकने चाहिँ सुनाना चाहिँ के बिल माले ढल्ला छ आ ठाउँकने विस्तार चाहिँ बिल चलन चाहिँ ज्याउ हुन्छ अहिले त्यो बिल वा बिल मकाउ ल्याउने न छौ हारा मेल तरो छौ कारण हो खने चाहिँ तक जीव खुद्रा व्यापार संघ चाहिँ सरकार ते जिसँग चाहिँ धार हुन मलाई सुझाव अथवा बजारे चाहिँ बिल क्याउ बिल चलन मरु ल्याउने हारा चाहिँ तरको कारण गाडी हो जिउ चाहिँ सरकारी नीति त आर्थिक गतिके सुन व्यवसाय ते छ 20 लाख स्वयं तरौ भलमे कारोबार ढाँचा इति चाहिँ भ्याटे दर्ता जिम्मेवारी खतबाट आज फुटपाटे चना जै पनि वार्षिक कारोबार गाडी 20 लाख नागे चाहिँ तला 20 लाख नागे जी तर 20 लाख सारी वो भ्याटे दर्ता जी मतलब भ्याटे दर्ता जीवले एउटा ठुली यसको कम्प्लिकेसन त दैकी सामान्य व्यवसाय न या त न सही मक्का भ्याटे दर्ता जी या मा गुलिन प्रोसिडियर त वो प्रोसिडियर त पाल्न यार गर्यो अपु खचाइ मक्का हो गफियाल अपु त ताते ज्यामा लाछ योको ठाकुका अनि ठ्याठ्याउ जीवले चाहिँ सामान्य व्यापारी न अडिटर त सहयोग क्या माउजेवी अहिले अडिटर त सहयोग क्या मान्छ ल अडिटर त तलब बिमाला त्याले सामान्य व्यापारी वर्षभरि चाइना म चाहिँ जमायत 2-3 लाख ना कमाएजी तर अडिटर समेस्टे म 1 लाख चान्छु म तलब बिमा लाला सो इलाइला मुस्किल चीज ल ए जे फयाम पको चाहिँ व्यवसाय त भाटे चाहिँ मौनीलाई सोइला जुएजुला आ भाटे मौनीलाई स्यामले रावले म खरिदी बिल न म कामल अटे म बिल न म बिमाला यहाँ परिस्थिति बजार चाहिँ बोल्न चाहन्छु मलाई ठोकै त सिसा पटकै सरकार त एकवे ध्यान हुने छ तर एसानो सरकार ठोकैले ध्यान दिएछ मोर ए ज्यान त बजार चाहिँ बिल क्या बिल सवालले चाहिँ गलत जचौँ ख तर त्यो वर्षे चाहिँ जीवे दबावी कारण हैन त्यो खुद्रा व्यापार संघले दबावी कारण हैन आउने चाहिँ भ्याट्यु थ्रेसहोल्ड लगा 1 करोड थ्याङ्क यू खत जुगुदु 1 करोड ठन्डाला सा विस्तार चाहिँ बिल चाहिँ क्या बिल चाहिँ चलन चाहिँ बजार चाहिँ जेवी जी चाहिँ खला चलाउँदु हजुर आज चाहिँ खुद्रा व्यापार संघ पाकेन जिसँग खुद्रा व्यवसाय त सक्सानो हयु पसयु नाटया बिल छापायना बिल प्रचलन या मार्गा जिसँग आटाविया नइचलाउँदु yana विस्तार बजार चाहिँ बिल चाहिँ क्या बिल चाहिँ परिस्थिति बोलना वइ जी खला छ हामीले छिगु ढैदिला चौकठाला सुरुन सेयुगु छिउ सिस्टम ख सिस्टम हे छगु चाहिँ परिमार्जन या मागु अवस्था जुल वर नापनाप व्यापारी तेत त करियाको कारण हैन तो बिल बिगु बिल क्यागु वनापनाप बजार भा चाहिँ चौकठा स्टेबल तेगु ज्या चाहिँ कमजोरी जोगु कारण सिस्टम यागु कारण छिधाटे खण्डता सौ सामान्य उदाहरण नि वो अंडर इनवॉइस जो बिल वे वो बिल जिसा न्याना अनि जिसा चाहिँ हाना चाहिँ मतलब 40 रुपैयाँ चाहिँ सामान्य बिल चाहिँ छिटो 40 रुपैयाँ वे तर झिके काई चाहिँ 100 रुपैयाँ ज्याछु नि होला छ अनि जिसा मिमाला 110 मिमाला अनि त्यो जे सारी चाहिँ राछ नि कने हिसाब किताब पेले करे बुनिले नि अडिटियाले उठो याले चुखन्दै राले पुछौं सामान्य व्यापारीले सिकैको लवन अथवा खन्दै नि 40 रुपैयाँ न्या सामान 110 मिल किलो मलाई 70 रुपैयाँ लवन खण्ड जब ऐन सुइटा रुपैयाँ छ सुनाना छम व्यवसाय ठाउँमा चाहिँ खरिद बिली याउ केमा 20% सुना अpo लवन ने मरु रेट हल्ला छ चाहिँ 100% अpo लवन नमथे खन्दै जुल कानुनी रूप व्यवसाय त बदमाशी आउ खन्दै जुल तर ताते पस्ने बदमाशी आउ खलाल छ त्याले मखुनि छ
वो बदमाशी आउनु एउटा बुपिसा बिल म बिपिङ ख नि बिले बिउसा कम रेटिव बिल बिपिङ ख बदमाशी वो तहले जो ख तर जब वो चाहिँ भ्याटे वना वो चाहिँ हिसाब किताब टे प्रयोग से ल वो चाहिँ कमै म आउट हो कमै आउट है खण्डे जुला समूहला इन्कम ट्याक्स जो को फुल भ्याल्यु जुला त्यान सामान्य व्यवसाय टे छ हयु सप्लायर पाकेन बिल इन सकै जौ मोरु अल थप छ न बिल बि खै जौ मोरु आफु खर्गाडी चाहिँ नीतिगत रूपमा चोन से फिर चाहिँ ढिङ्गा भाउ अवस्था ख जब तक वो चाहिँ मको नाचा जित दिने स्रोटे फोर मलाई मुहान फोर गल्गित मुहारो प्याउ फुको ल फोर जे जिगा गो रहेछ न त बजारी स्थिति गाडी ठेजे छ हजुर आज लिपाङको इले थिएन लिपाङको इले आएको बजारको गो भाट हावनचंगो अवस्था स्वेबले टुके समाधान यो विषयले छि जना चना दिपी भाजु मेजु पिन्ता टुके समाधान छुटे च वछको बजागला कना दिते इना पेन्चना जिगो सुरुनी से जिगो धारणा रखा थेगो उपभोक्ता पि आ जागरुक जिमाल बजार छुडु गेडु ओ स्थिति चाहिँ थ एकदमै छोमसा मोसी पिन्थे जी चाहिँ मोजु मलाई बजार दु बुलिन सामान त दु ओ सामान न्याबले उकि चाहिँ डेट सोया न्या ओ जिसन चलन न्या मलाई कोही मनोटेसन चाहिँ एक्सपायर जो सामान न मिया चौँदै छु नि अनि न्याय पिसन एक सोया मन्याइले एक्सपायर जो सामान यो कोसान नै चौँदै छु नि जी चाहिँ उपभोक्ता त बिरामी जीव कारण छोराले खासैन अपोएना जी बिरामी जीव कारण गायो जिसँग गु चीज नै जिसँग उपभोग यही उयो माध्यममा छि अपोएना बिरामी जीव ज्याछु हल्ला छ बजारे दो सामान त फुके उलिए गुणस्तरयुक्त ज्याचुनी गायो मोरु कुनै चीज गुणस्तर खराब हो अथवा चाहिँ बजारे एक्सपायर जीवको सामान त यहाँ पनि चाहिँ उपभोग याना न मनुट बिरामी जीव ज्याचुनी वो खैले जिसँग एकदमै ध्यान टेमा थे जी खर्च रहउदु मखला अनि मेयर गाडी नाच दैथे तु बजारे वना नियामले क्वालिटी त नचिसन ध्यान दि मा होला एकदमै विज्ञापन यो पोवर हाम त विज्ञापन आधार चाहिँ चीज चाहिँ जी मजरा सो चीज उपभोग एप्ले जिसन विस्तार चाहिए नि हामीले नेचर मा हामीले परचन मा चीज तर छु चाहिँ सही ख छु गलत ख छु क्वालिटी दु मोरला उपभोग यहाँ न चिसन फेरि यो ख डाला छ जिसन बजारे दु सामान्य चाहिँ बालक अध्ययन आया उपभोग या मला अथे चाहिँ बजारे चाहिँ अथे छु परिस्थिति जन्य अवस्था बजारे भाटसँग ठिकै ठाकै ज्ञान गरेर हल्ला छ अनि चीज चाहिँ बहिष्कार या बानी जिस या मला खरि जुल हल्ला छ चिज चाहिँ बजारे सामान्य दंक प्राप्त जछ नि अथे चाहिँ चीज छरा स्वस्थ जीव फै खाद्यान्न दुगै जिस उपभोग या हल्ला छ गर्ने जी बिरामी जीवको बिरामी मजुर गाडी हो न छौकटा ड्याम पछि जीवलाई तस्काए आर्थिक रूपमा जी सबल जीव पछेको वर्षेज कसका तस्का बिरामी जाछन् केला लाखौं लाख डाला जिला बिरामी ज्याए खर्च जुगी खराब तत्त्व त उपभोग मयाले बिल्लाला चाहिँ जी बिरामी मजुर गाडी हो जी सेभिङ जी जुल नि छ वर्षे जिस खर्च जान्छ लाख रुपैयाँ डाला जिले बचे जुजु हुनी एजु कारण न ठ्याउ खैते जिस एकदमै ध्याने बिमार गाडी हो चाहिँ जिउ चाहिँ धारणा ख बजारी विषयले चाहिँ सिकाटे मलाई जिस फुटो खट सिकाटे मलाई ठाउँ बिचे सल यकि जना यान चाहिँ मलाई उपभोक्ता चाहिँ बिचे न छलफल जी वातावरण चाहिँ स्थान ढाइ ए जी ठोछो यहाँ एउटा तसँग खराब औलाट मसाउला त स्यौला त घाट गफ गफ जी नि पुछ्या जुल्ला छ मे पिन्छ अझै सिगा म यहाँ मलाई बजारै न्याउसा कुरा छ दु सामान्य त चाहिँ उपभोक्ता सही ढंग मूल्याङ्कन याना न्याउ थाले डल्ला छ गलत तत्त्व त चाहिँ बजारे चाहिँ प्रवेश जी चाहिँ खैमको खासना ठ्याउ बजारे गलत चीज त चाहिँ मलाई दुमक्याउ ज्या यहाँ भूमिका भिटमा गादियो सरकारी चाहिँ निकाय ख हुन्छ सही भूमिका भित्र चाहिँ चिस मखौ कारण हैन सुलिसहरूले जी ठएन आ चाहिँ जागरुक जी मलाई चिस ठमाएन सिका ठिका उपभोग्य मलाई गाडी चाहिँ जो चाहिँ सुझाव हजुर यो कोही सुभाटे सञ्चना ज्याजनमी पकान सचेत जी मला उपभोक्ता थए सचेत जी मला छु कथा ठिकै जचंगु सामान दुसा उकिया लिउ मवासे उकिया विकल्प मालेको ज्यान या मला वया लिपा गुणस्तर स्वे मला अले पक्का न डेट न स्वे मला अले फया फको बिल क्या मला ठौयको छिसं खला बेला यानको ख नेपाल खुद्रा व्यापार संघीय निवर्तमान अध्यक्ष पवित्र बजाचार्य जुलिसे ज्याजुले बोटी कैदला छि व्यस्त ज्यादी थ पसले चना दिगुडु ज्यान चना दिगुडु एना छिता समय बियदिला तुलमिछि खकना दिला उकेनिति यो कोइको सुभाटे सञ्चना
हजुर जेजुनमी जेजो फोन क निंदिला उगेन ती युको सुभेरेसन चुना छुना छरा दुसा पकाना सिकपिन्छ बेदी फै उगेन ती सिकपिन्छ फेसबुक पेज ए छि प्रत्यक्ष गु प्रसारण जेसु गु उकी कमेन्ट न यन्दी फै ठगु छटा बेदी फै अटेहे सुनिगय सले सुयटा गु गठन का साजु अन्तर्वार्ता आयागु जल्दो बल्दो खत छुबिसेलेका साजु उके नीति सिकपिन्छ छ्याता सुझाव न बियादी फै थुल्लासे थमेगु जेजो पाखिन्जी प्रजल साके ब्यागु उजाउ फुन्छुना रेडियो उपत्यका मडिका निचन दिसा सुभा कोरोनाया नमुना परीक्षण याना वया चंगुदो आवया बिरामिया सुविधा नीति छेवना स्वैप संकलन सेवा न सूर्यागु जानकारी पियाचना थप जानकारी नीति मोबाइल